हेलो एन्ड नमस्ते यस रेडी टु चेयरमेन्ड यो वाच इन जनता टिभी एसडी तपाईँको साथमा छु म विवेक थियो एन्ड एज वेल एज सोको नाम हो हाई फाइभ यो सो इच एन्ड एभ्री सिङ्गल डे फाइभ टु अलमोस्ट सिक्स र आज तपाईँको साथमा हराई सो थिङ इज अब बिस्तारै वेदर चाहिँ चेन्ज हुँदैछ जाडोबाट बिस्तारै अलिकति वर्मनेसतिर हामी परिरहेछौँ सो त्यसले गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु एकदमै जरुरी छ यु नो वाट सो जस्ट इन टेक लोस अफ हट वर अलिकति वर्महरू बस्नुहोस् एन्ड धेरै हफ अफ साइन्ड गर्नुहोस् किनभने यो बेलामा जुन वेदर चेन्ज हुने बेलामा गर्दाखेरि चाहिँ अलिकति बिरामीमा पनि गाह्रो हुन्छ राइट द्याट वाट आइ एम टेकन केयर अफ माई सफ अलिकति भोइसमा अलिकति चेन्जेस छ बट यु नो वाट सो आम जस्ट टेकन केयरमा सर्प फर राइट यु सो एभ्री डे फाइभ टु अलमोस्ट सिक्स जनता टिभी एसडीमा आउने गर्छ आज स्यारीको दिन त मेरो सफमा विवेक कतिवटा एन्ड आई हेभ समन टु टक विथ वाइट एन्जोयमेन्ट हामीसँग एकजना गेस्ट गेस्टहरू हुनेछ उहाँसँग हामी कुराकानी गर्नेछौँ हामी टकिङ अबाउट द नेपाली म्युजिक फिटर्निटी द सङ्ग्स द कम्पोजिसन एन्ड अल उहाँ को हुनुहुन्छ त्यो बारेमा यहाँलाई हामी जानकारी गराउनेछौँ र यो सो जनता टिभी टिभीएसडीमा लाइभ जनता समाचारमा लाइभ स्ट्रिमिङ भइरहेको छ भने रेडियो जनता एटी नाइन पोइन्ट वान भएकाहरूमा लाइभ सुन्न सक्नुहुन्छ एन्ड यसको साथसाथै रेकर्डेड बिहान चार बजे युट्युबमा वेयर एभर युवा

भन्दा बढी गीत सङ्गीतहरूबाट नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा उहाँले आफ्नो योगदान दिनुभएको छ वेलकम राइट इन द मिस्टर महेश केवाली भाले भाइसी यहाँलाई स्वागत छ हजुर नमस्ते आराम हुनुहुन्छ हजुर भाइसी अब यस लङ टाइम हामी जुन हाम्रो किसिमको जुन जुन मित्रता छ त्यो मित्रता हुँदाहुँदै पनि यसमा लङ टाइम हामी यसरी कुराकानी गरेको एन्ड दिस इज द फर्स्ट टाइम आई ग्यास कुनै पनि टेलिभिजन च्यानलमा यसरी तपाईँ हाम्रो यो यो इन्टरभ्यू भइरहेको छ सो यु डुइङ मि लाइक यहाँले नेपाली गीत सङ्गीतको लागि काम गरिरहनु भएको छ कम्पोजिसन लरिक्समा काम गरेर गरिरहनु भएको छ अहिले सुरुवातमा अब अहिलेको जुन परिवेश छ अहिलेको जुन टाइम छ कस्ता किसिमका गीतहरू आउँछन् तपाईँसँग डिमान्ड गर्नुको लागि कम्पोज गर्नुको लागि गायक गायिकाहरू यसमा भन्नु पर्दाखेरि त अब सबै प्रकारको नै हुन्छ विवेकजी होइन अब यो कस्तो भने अब मैले यही प्रकारको गर्छु भन्ने चाहिँ त त्यो हुँदैन अब उहाँहरूको चाहना के छ होइन अब त्यो मेकरहरूको चाहनामै डिपेन्ड हुन्छ प्रायः जसो तर अलिकति मिनिङफुल गीतहरू चाहिँ गर्न रुचाउँछु म होइन र अलिकति सन्देशमूलक टाइपको पनि पछिल्लो समय त अब सबैजसो म्युजिकहरू म्युजिकमा चाहिँ एउटा म्युजिक गर्ने एउटा चाहिँ मौका पाइरहेको छु त्यसमा चाहिँ सबै वर्गका गीतहरू नै परिरहेछन् ओके भनेपछि यही नै भनेर हुँदैन तर तर डिफ्रेन्ट डिफ्रेन्ट चोइसेस हुन्छ किनभने अहिले हामीले जुन जुन शब्दहरू सुन्छौँ जुन गीतहरू सबैभन्दा एउटा राम्रो गीत बन्नुको लागि सबैभन्दा ठुलो कुरा भनेको त्यो गीतको लेरेक्स एकदम शब्द भनेको मुटु हो एकदम होइन र अब अहिले आउने गीतहरूमा त्यही मुटुमै कहिलेकाहीँ त्यो मुटुको बाइपास सर्जरी भइरहेको जस्तो फिल हुने त्यो शब्दहरू सुन्दाखेरि अनौठो लाग्ने अनि यसले यो यस्तो किसिम जुन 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 ट्रेन्ड छ त्यो ट्रेन्डलाई पनि फलो गर्न आउँछ यस्तो यो यो फलानु टाइपको बना <laughs> <आ, तो सो laughs> गीत बनाइदिनुहोस् भनेर त्यस्तो पनि हुन्छ यो किसिमको बनाइदिनु न टाइपको सुगम दाईले गाए जस्तो गीतहरू गर्दिन दाई अथवा अरू कोही चलेको टाइपको चाहिँ गर्दिनँ भन्ने खालको पनि हुन्छ तर अब हेरेर होइन अब तपाईँ मसँग आउनु भएको छ होइन अब तपाईँको कस्तो छ त अब तपाईँको भोइस टेक्चरहरू कस्तो छ होइन तपाईँलाई कस्तो गीत चाहिँ सुट हुन्छ अनि म छान्दिउँ भन्छु कहिलेकै अब कहिलेकाहीँ बाध्यतामा चाहिँ अब उनीहरूको हिसाबले पनि अब मुभ हुनुपर्ने हुन्छ यस्तै छ यहाँले गीत लेख्दाखेरि जब त्यो डेफिनेटली यो धेरै ठुलो कुरा के भनेपछि हामीले गीत लेख्नु र त्यो त्यो गीतलाई त्यो शब्दलाई मेलोडीमा कन्भर्ट गर्नु भनेको बिग बिग टाइम धेरै धेरै एउटा एउटा एकदमै ठुलो कुरा हो त्यो के कुराहरूमा विशेष ध्यान हुन्छ यहाँको गीत जो लेख्न बस्दाखेरि अथवा त्यो मुड चाहिँ कसरी आउँछ यो हामी लेख्नु भनेको त त्यो सबै कुराहरूलाई right. भावनालाई समेट्नु हो आफ्नो भावनालाई अभिव्यक्त गर्नु हो गीत भनेको यो यो चाहिँ कस्तो हुन्छ मुड चाहिँ के हुन्छ यो एउटा लेख्नै हुन्छ गीतै लेख्न बस्नुहुन्छ कि एउटा क्लिक भएपछि चाहिँ त्यहाँ कोरिहाल्नु चाहिँ के हुन्छ त्यसो चाहिँ विवेकजी राम्रो एकदम राम्रो प्रश्न हो अनि अब पहिला पहिला सुरु सुरुको हिसाबले मात्र अब कस्तो हुन्थ्यो भने बस्यो एउटा गीतको थिम सोच्यो लेख्दै गयो त्यसलाई चाहिँ राख्दै गयो होइन अनि कसैले भन्नुभयो भने चाहिँ अब उहाँलाई कस्तो खालको सुट हुन्छ त्यो हिसाबले गर्दै गइन्थ्यो अब तर अब यो आज आजभोलि चाहिँ कस्तो गर्न गरिरहेको छु भने मैले कस्तो खालको उहाँहरूले मलाई अब अप्रोच गर्नु छ होइन अनि त्यो हिसाबले नै बनाएर अनि त्यो अनुसार चाहिँ लेखेर अनि चाहिँ गरिदिने गर्छु ओके हजुर र एउटा कुरा चाहिँ के छ के सुनि देखिन्छ भनेपछि हामीले देखिरहेछौँ अहिले यो फ्रेम वै जो चाहिँ मेन भूमिका निर्वाह गर्नुहुन्छ लाइक यु गाइ हजुर कम्पोजर लिरिक्समा उहाँ जहिले पनि बाइन्ड द भएको छ र अब अहिले हामीले देख्दाखेरि जुन जुन प्रमोसनको कुराहरू आउँछन् भिडियोका कुराहरू आउँछन् अब अहिले त्यो सिनेमा जस्तो भएको छ पोस्टर्सहरू रिलिज हुन्छ सोसियल मिडियामा त्यहाँ गायकको नाम चाहिँ एकदमै सानो लेटरमा लेखिन्छ अनि मोडलको फोटोहरू दुईवटा ठुल्ठुला फोटोहरू नामहरू उहाँको पनि एकदमै लेखिन्छ यो यसले चाहिँ डोन्ट यु थिङ्क लाइक नेपाली म्युजिक फोटोलिटी अलिकति डिफ्रेन्ट ठाउँ ठाउँ टाइमतिर डिफ्रेन्ट ठाउँतिर डिरेल्ड भइरहेको हो यो चाहिँ अरू एउटा प्रवृत्ति चाहिँ अर्कै किसिमको प्रवृत्तिले गाज्दैछ नेपाली साङ्गीतिक क्षेत्रलाई के भन्नुहोस् यहाँजी अब यस्तो हो अब कस्तो हो भने अब एउटा म्युजिक गर्ने मान्छे एउटा सृजना गर्ने मान्छे त वास्तवमा ऊ स्क्रिनमा त हुँदैन ऊ बाहिरकै लागि नै हो है अब त्यो मैले यसो हेर्दाखेरि चाहिँ तर अब दुःख त अलिकति पक्कै हुन्छ है अब त्यसलाई त्यसलाई म फेरि एडप्ट गर्छु त्यही त्यही कुरालाई एडप्ट के गर्न चाहन्छु भने यहाँलाई अब यहाँहरू चाहिँ बाहिर सिन रहनुहुन्छ हजुर हजुर कतिपयलाई कति राम्रो राम्रो गीतहरू यहाँले भनिरहनु भएको छ अनि यहाँले आफैलाई भन्नुपर्छ कि यो गीत मैले मैले कम्पोज ठाउँमा त्यो त्यो बाध्यता छ अब त्यो अलिकति पीडा हुन्छ होला एकदम एकदम त्यो के भन्ने अब त्यसलाई है अब अब चलन चल्ती मा आएको त्यो एउटा परिवेश भनौँ कि अब त्यसलाई चाहिँ अब उनीहरूले हामीलाई त्यो प्रायोटराइज नगरेको हो कि भन्ने भनौँ कि अब यस्तै नै छ परिस्थिति चाहिँ अब तर अब त्यो भन्न पनि अप्ठ्यारो हेर्नु होइन मेरो गीत हो ल सुन्देऊ न भन्न पनि अप्ठ्यारो होइन अब आफूले त्यत्रो पीडा गरेर दुःख गरेर गरिरहेको भइन्छ अनि तर यस्तै छ अब के गर्नु एउटा अब यहाँले गीत कम्पोज गर्दा लेख्दाखेरि को एउटा जुन यहाँले जुन लेख्नुहुन्छ त्यो शब्द जुन कम्पोज गर्नुहुन्छ त्यसलाई श्रष्टाले गायक गायिकाले गाउँदाखेरि त्यो आत्मसन्तुष्टिले नै धेरै काम गर्छ एकदम एक एकदम एकदम अब मैले यो गीत गरेको छु है भन्ने हुन्छ सानो एउटा टेक्स्चरमा भए पनि मयस घेवाली भनेर आउँछ अनि त्यही हेर्दै सेटिस हुने अब के गर्नु त्यहाँ होइन अनि तर अब निरन्तरता छ होइन अब सङ्गीतप्रतिको समर्पण पक्कै नै अब यो मैले छोडेको छैन त्यही एउटा नामकै पछाडि भए पनि म लागेर नै त्यसमै सन्तुष्टि भएर गएर छु होइन सो ओके सो हामी कन्भर्सेसनमा छौँ मयस घेवाली हामीसँग हुनुहुन्छ र उहाँको थुप्रै गीत सङ्गीतहरू छन् म्युजिक भिडियोहरू छन् एउटा म्युजिक भिडियो पनि छ त्यो बारेमा पनि कुराकानी गर्नेछौँ त्यो म्युजिक भिडियो पनि प्ले गर्नेछौँ जनता टिभी एसडीमा हुने गर्छ लाइफ एन्ड आज हामीसँग गेस्ट हुनुहुन्छ वि टक इन अबाउट हेम र वी टक इन अबाउट द म्युजिक लिरिक्स जुन चाहिँ हाम्रो नेपाली गीत सङ्गीतमा त्यति कुरा त्यति चर्चा हुँदैन लिरिक्सिस्टहरूसँग कम्पोजरहरूसँग जस्ट सिम्पली फोकस्ड विथ द सिङ्गर एन्ड द मोडल एजु हाइट सो एउटा स्रष्टासँग हामी कुराकानी गर्छौँ बाइन्ड द सिन बसेर काम गर्दाखेरिको अनुभव त्यो बारेमा हामी कुराकानी गर्छौँ मैले चाहिँ हजारवटा भन्दा बढी गीत गीतको रचना कम्पोजिसन यहाँले गरिसक्नुभयो लेखिसक्नुभयो अब अरू पनि थुप्रै लाइन गीतहरू अप छन् यहाँको करिब करिब एक दर्जनभन्दा बढी प्रोजेक्टहरू लाइन्ड अप छ पाइपलाइनमा छन् जसको म्युजिक भिडियोजहरू आउँदैछ राइट यो एज एज अ लेटेस्ट एज अ कम्पोजर लाई हामीले त्यति हुन्छ नि इम्फोसाइज नगरेको अवस्था नेपाली म्युजिक फिटोनिटीमा गीतै लेखेर कम्पोजै गरेर नेपाली म्युजिक फिटोनिटीमा सर्भाइभ गर्ने अवस्था छ भनेपछि अब छैन भनौँ भने म सर्भाइभ भइहाल्छु तर इमान्दार हुनु पऱ्यो होइन स्रष्टाहरू पनि अब, अब, अब अब कस्तो भने यसमा के लाग्छ भन्दाखेरि तपाईँले इमान्दारीपूर्वक आफ्नो काम आफ्नो सृजनाहरूमा मेहनत गर्नुभएको यदि हुनुहुन्छ भने पक्कै पनि अब सबैले माया गर्नुहुन्छ साथ दिनुहुन्छ होइन अनि अब म त बिस्तारै चलिरहेको छु सर्भाइभ भइरहेछु होइन अनि अझै सानो के अब सानो कुराले पनि धेरै इन्करेज गर्दो रहेछ होइन एउटा अब तर भगवान् कृपाले अब हजुरहरूको आशीर्वादले राम्रै नै भइरहेको छ है अब म सर्भाइभ भइरहेछु ओके हामीले नर्मली हेर्दाखेरि हामीलाई एज अ श्रोता दर्शक सुन्दा गीत सुन्दा हेर्दाखेरि चाहिँ यो फलानु म्युजिक भिडियो फलानु गीत चाहिँ सुन्न पाएको हुन्थ्यो जस्तो हामीलाई फिल हुन्छ अब सुन्छौँ भने यहाँलाई पनि गीत लेख्दाखेरि चाहिँ यो गीत मैले लेखेको गीतमा चाहिँ यो फलानो सिङ्गर चाहिँ एकदमै पर्फेक्ट हुन्थ्यो सुट हुन्थ्यो उहाँले गाइदिनुभएको हुन्थ्यो हुं, भन्ने हुन्छ कि हुँदैन त्यो त एकदमै किनभने अब आफूले कतिपय सिङ्गरहरू हुन्छ हुन्छ सबैजनाले राम्रो <laughs> गर्नुभएको छ तर अब आफूलाई मनले खाएको हुनुहुन्छ नि त कतिजना सिङ्गरहरू अनि उहाँहरूसँग चाहिँ काम यसो भइदियो भने चाहिँ कति राम्रो हुन्थ्यो होला यो बाहेक यो उहाँले आइदिनु भयो भने तर मैले हजुरलाई पहिले पनि अब मैले जाहेर गरिसकेँ कि यसमा uh, हाम्रो बाध्यता छ mm -hmm. किनभने अब त्यो एज अ होल त्यो टिमको अनुसार नै बग्नुपर्ने हुन्छ उहाँहरूको <laughs> मेन्टालिटी कस्तो छ त कस्तो प्रोजेक्ट बनाउने हो mm -hmm. त्यसलाई पनि ख्याल गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ mm -hmm. यहाँले mm -hmm. uh, यहाँको गीत अलमोस्ट सबै नेपाली म्युजिक uh फुटलिटीका चर्चित कलाकारहरूले गाइसक्नु भएको छ कोही बाँकी हुनुहुन्छ जसलाई यहाँको भित्रै इच्छा चाहिँ आफ्नो गीत उहाँलाई गाउने रहर त्यस्तो त्यसोकै सिङ्गर नेपाली फर्टेन्ट हजुर हजुर मलाई चाहिँ अन्जु पन्तजीसँग चाहिँ एकदमै काम गर्नु मन छ तर अब कतिवटा त्यो चाहिँ त्यो मिस छ हजुर उहाँसँग चाहिँ मलाई एकदमै काम गर्नु मन छ हजुर यहाँले यहाँले लेख्दाखेरि हजुर फेरि त्यही फर्को लेख्दाखेरि चाहिँ के के कुराहरूमा ध्यान हुन्छ अब यहाँले भन्नु पहिला भनेको टेक्चर के छ मैले आज आज अ सिङ्गर म आएँ तपाईँहरू मैले चाहिँ एउटा मलाई गीत लेखिदिनु पऱ्यो मैले गीत गाउनु पऱ्यो भन्दाखेरि हेर्छौँ त पहिला मलाई के सोध्नुहुन्छ कस्तो किसिमको गीत गाउन सक्नुहुन्छ अथवा मैले गाउन सक्छु सक्दिनँ यहाँले लेखेका कुरा यहाँले कम्पोज गरेका कुराहरू त्यो डेलोभर गर्न सक्छु सक्दिनँ भन्ने कुरा पनि हुन्छ कि एकदमै कि मैले तपाईँलाई पे गरेर सोधेँ यु यु हेभ टु राइट सक्दैन त्यस्तो त्यस्तो हुँदैन एउटै हजुर तपाईँ अब सपोज मेरो फ्रन्टमा कोही आउनुहुन्छ त्यसरी भने प्रोजेक्ट पैसा मात्रै लिएर आएर त्यो अथवा चाहिँ बजेट छ उहाँसँग म जस्तो म गीत चाहिँ गर्छु गर्छु भन्ने हिसाबले चाहिँ म चाहिँ म चाहिँ गर्दिनँ म चाहिँ उसको हेर्छु एटलिस्ट उसको स्केल र टाइमिङहरू त त्यो उसले मिट गर्नु पऱ्यो होइन अब भोलि बिहान कतिपय प्रोजेक्टहरूमा अब दुःख सुख गरेर बनाएको अब, अब मेरो जुन खालको अहिले पोजिसन छ होइन माया गरिराख्नु भएको छ त्यसलाई केही असर गर्छ कि भन्ने कुरामा चाहिँ ध्यान दिन्छु र उहाँले चाहिँ यदि मेहनत गरेर चाहिँ गरिरहेको छ र त्यो त्यो सङ्गीतमा जुन मैले बनाएको छु त्यसमा उहाँको पनि भोइस चाहिँ म्याच गर्छ

त्यो बिचमा थुप्रै अप्सटिकल्सहरू आए यहाँको लाइफमा पनि एकदम है एन्ड तर त्यो अब्सटिकल्सहरूलाई पार गर्दै यहाँसम्म आफूलाई एस्टाब्लिस गराउनु भयो एन्ड यो द सेट एन्ड इक्जाम्पल जो जो चाहिँ जो आउन चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ उहाँलाई एउटा एकदम एउटा एउटा इक्जाम्पल सेट गर्नु भयो त्यो बेलामा यु रिमेम्बर दोज डेज जुन बेलामा बेन आई आइमिन लाइक हुन्छ नि त्यो त्यो जुन एउटा परिस्थिति थियो त्यो सफरिङ थियो त्यो पेन थियो त्यो अल्कोहलले यसरी गाजा थियो तपाईँलाई एन्ड यु जस केम आउट लाइक एनिथिङ अब अहिले हेर्दाखेरि स्टिल फिल द्याट त्यो महेश गेवालीलाई जुन जुन बेला मैले देखाएको थिएँ अहिले हेर्दाखेरि चाहिँ त्यो दुईवटा पात्र देख्छु म हाउ हाउ यु केम आउट त्यो चाहिँ कतिको गाह्रो अथवा अब यो एउटा एउटा मैले मिडियामा किन भन्न खोजेँ दिस इज यु आर द इक्जाम्पल किनभने थुप्रै यस्ता किसिमका समस्याहरू छन् सो युआर द मोटिभेटर जसले चाहिँ मोटिभेट गर्न सक्छ कतिको सजिलो कतिको गाह्रो रहेछ महेश चाहिँ एकदमै अब एकदमै यो चाहिँ एकदमै इमोसनल प्रश्न पनि हो है मेरो लाइफमा अब कस्तो भने अब त्यो एउटा हुने हुनामी लेखिएको थियो कि त्यतिखेर अब एकदम अब कतिपय बेलामा म नचाँदा नचाहँदै पनि अब कस्तो भने इन्डिपेन्डेन्ट थिएँ है अनि पछि चाहिँ त्यो एउटा त्यो त्यो इन त्यो भित्रबाट आउनु पर्दो रहेछ कि त्यो त्यसको लागि चाहिँ म हाम्रो बहिनी इन्दिरा जोशीलाई चाहिँ एकदमै म यहीँबाट पनि म धन्यवाद भन्न चाहन्छु है अनि किनभने त्यो कतिपय कारणले चाहिँ त्यो बहिनीसँगको uh -huh. एउटा चाहिँ हाम्रो साङ्गीतिक माहौल पनि बन्दै गएको थियो अनि म मोटिभेट हुँदै गएँ कि हो यस्तो खालको मैले अपर्च्युनिटिजहरू पाइरहेको छु अब uh -huh. उलाई थाहा नभए पनि अब uh -huh. जो एउटा श्रेय चाहिँ उसलाई पनि जान्छ होइन अनि त्यो इन्भन भयो कि ओहो मलाई मैले यसरी सफरिङ हुँदाखेरि त मलाई यसरी चाहिँ माया मैले हौसला पाइरहेको छु भने अनि वाइनट मैले छोडेर गरौँ होइन के होला त अब छोडेर गर्दाखेरि भन्ने एउटा त्यो ज्यास एउटा त्यो विचारले गर्दा नै आजको दिन म छुडिज त्यसले गर्दाखेरि चाहिँ त्यो कमिटमेन्ट यदि छ र त्यो इन्स्टिङ हुनुपर्छ इनर इन्स्टिङ दिस इज द्याट द्याट्स फाइन अब अब भयो भने भएपछि त्यो कसैले जतिसुकै जे गरे पनि त्यो हुँदैन एकदम सो अब हामीले अब बिस्तारै हामी न्यू नर्मलमा आइरहेछौँ अगाडि बढिरहेछौँ लाइफ इज बेङ नर्मल भ्याक्सिनेट भइरहेछ सबै कुरा नर्मल भइरहेछ हामी जुन टाइम हामीले ट्वेन्टीमा बितायौँ त्यो टाइम सबैको लागि एकदमै एकदमै पेनफुल टाइम थियो त्यो बेलामा एउटा तपाईँहरूलाई कविमानहरूको लागि एउटा राइट टाइम पनि एउटा आनन्दले लेख्ने होइन कम्पोज गर्ने त्यो टाइमलाई चाहिँ कसरी सदुपयोग गर्नुभयो चाहिँ यो हाम्रो लकडाउन लकडाउन हजुर हजुर एउटा चाहिँ एकदम कस्तो राम्रो सहयोग पनि जुड्यो त्यतिखेर धेरै सिर्जनाहरू पनि गर्ने मौका पाइयो र त्यो सिर्जनाको बिचमा चाहिँ एउटा सर्जक यस्तो परेँ कि मैले धेरै कामहरू गर्ने मौका पनि पाएँ र आदरणीय दिदी हुनुहुन्छ नारायण झा दिदी अनि अनि उहाँले चाहिँ चाहिँ हाम्रो कुरा भइरहन्थ्यो दिदीसँग अनि एउटा कस्तो खालको चाहिँ एउटा त्यहाँ प्लान भइदियो भने एउटा यो एउटा अवेरनेस सम्बन्धी गीत किन नगर्ने हामीले भन्ने पनि भयो र मैले त्यो सोच्दै नसोचेको एउटा त्यो राम्रो प्रोजेक्ट म दिपानारायण दी झा दिदीलाई पनि यही टेलिभिजन मार्फतै <small> <आ>, म <मासा> चाहिँ हार्दिक धन्यवाद <small> पनि भन्न चाहन्छु है अनि त्यो त्यो बाहेक पनि थुप्रै गीत गर्ने म मौ, मैले मौका पाएँ है <small> मैले कस्तो भने त्यो टाइमलाई मैले सदुपयोग एउटा <small> गर्ने मौका पाएँ सो <small> त्यसै गरी नै हजुर एउटा सिर्जनामै बित्यो भनौँ न <small> त्यो टाइम चाहिँ एकदम त्यो प्रोडक्टिभ टाइम भयो मेरोलाई चाहिँ यहाँको अब अहिले पनि थुप्रै प्रोजेक्टहरू लाइरहेको छ अहिले पनि लेखिरहनु भएको कम छ कम्पोज गरिरहनु भएको छ कतिको व्यस्तता छ यहाँको यो यो काममा हजुर अहिले त अब व्यस्ततै छ भन्नुपर्छ है अनि अब अहिले फेरि अब यो धेरै गीतहरू चाहिँ अब अहिले बजारमा आउने क्रम भएको भएर पनि अनि अब पुरानो नयाँ अब सबै गर्दाखेरि म त खै कियो के हो अब एकदमै त्यो अलिकति व्यस्तता नै छ भन्नुपर्छ हजुर ओके हजुर सो हामी आज कुराकानी गर्नु छौँ कन्भर्सेसनमा छौँ महेश गेवाली हामीसँग गर्नुहुन्छ लेटेस्ट कम्पोजर र उहाँसँग कुराकानी गर्छौँ र उहाँको एउटा एउटा गीत पनि छ उहाँले लेख्नुभएको कम्पोज गर्नुभएको र त्यो गीतको बारेमा कुराकानी गर्छौँ बेसिकली द काइन्ड अफ हामी त्यो बारेमा कुराकानी गर्न आएको छौँ अरू थुप्रै डाइमेन्सनहरू छन् उहाँका त्यो बारेमा कुराकानी गर्छौँ हाइडलाइन तपाईँको साथमा विवेक थियो एउटा हाई फाइभ सोको नाम जनता टिभी एज यो सो लाइफ इट्स एन एभ्री सिङ्गल डे एज अ स्याटरडे एन्ड वी हेभ अ ग्यास्ट फर ड लाइभ स्ट्रीमेन्ट जनता समाचारमा रेकर्डेड बिहान चार बजी हेर्न सक्नुहुन्छ युट्युबमा वे एभ्री यु आई क्यान वाच एस अफ राइट वहाँ सिखेवाली आज आमसँग हुनुहुन्छ उहाँसँग कन्भर्सेसनमा छौँ उहाँ चाहिँ अब अब हामी कुराकानी गरौँ जुन गीतलाई यहाँले कम्पोज गर्नुभएको छ भएको छ एउटा अर्को एकदमै ट्यालेन्टेड सिङ्गर जो चाहिँ आफै राम्रो कम्पोजर पनि हो राम्रो म्युजिक भिडियो डिरेक्टर पनि हो एन्ड इज इज एउटा एउटा एकदमै इम्प्याकेबल आर्टिस्ट नेपाली म्युजिक सो यो यो फुटबल चाहिँ कसरी भयो सर र यहाँको एउटा यो यसमा चाहिँ एउटा अनौठो घटना छ ऊ त अब साथी पनि भाइ पनि होइन अनि धेरै वर्ष अगाडिदेखि नै हामीले दुईवटा तिनवटा प्रोजेक्टमा काम गरेको थियौँ सुरुमा तर कस्तो भने उसको पनि व्यस्तता अब त्यो नजुरेको होला होइन अनि धेरै वर्षपछि Uh, लगभग हजुरको आठ दस वर्षपछि ससान र मेरो फेरि रे त्यो mm. कनेक्सन भयो अनि बिहानी mm. भन्ने एउटा भोलिको बिहानी देख्न mm. पाउँछु पाउँदिनँ mm. थाहा था छैन था था अब गीत म गाउँछु गाउँदिनँ यो टाइपको चाहिँ एउटा गीतमा चाहिँ काम गर्ने मौका जुरो र त्यसपछि त लगभगै कन्टिन्यू नै अहिले चाहिँ उहाँसँग एकदम कोलाबेट भइरहेछ चाहिँ राम्रै अहिले यो यो प्रोजेक्ट चाहिँ यो प्रोजेक्ट को लागि चाहिँ सुशान्त सुशान्त यहाँसँग आउनुभयो यो कुराकानी गर्छ कसरी आयो यो चाहिँ पछि अब एउटा चाहिँ अब यहाँलाई भन्नुपर्दाखेरि चाहिँ एउटा अर्जुन बिक्क भन्ने एकजना हजुर भाइरल पनि भएको थियो अनि त्यतिखेर त्यो खास चाहिँ हामीले अर्कै प्रोजेक्ट बनाउने भनेर सोच बनाइरहेको थियौँ अनि त्यतिखेर चाहिँ सशनजीले चाहिँ ल न म यस्तै यसरी यसरी छ त्यो भाइसँग चाहिँ मिट हुन्छ यो स्टोरी चाहिँ अनि यसलाई यो गरौँ भन्नुभयो अनि अहिले पछिल्लो समय चाहिँ यो पाखे ह्यान्डसम पनि यही गर्दा गर्दै अब यसको वान बाई वान वान बाई वान गर्दा गर्दै नै अनि यसको योजना बन्यो भनौँ न अनि अब अहिले त धेरै नै यो यो कम्पोजिसनको कुरा गरौँ अब कुनै पनि अब पाखे ह्यान्डसमको बारेमा हामी म्युजिक भिडियो पनि हेर्छौँ कुरा गरौँ कुनै पनि कम्पोजिसन गर्दाखेरि लिरिक्स जब तपाईँको हातमा आउँछ एकदम त्यसपछिको कम्पोजिसनको पार्ट हो मेन कुरा भनेको होइन त्यो त्यसलाई चाहिँ मेलोडिक रिदमिक बनाउने काम यहाँले गर्नुहुन्छ र त्यसलाई चाहिँ यहाँले गरेको कम्पोजिसनलाई यहाँले त्यो लिरिक्समा काम गरेको जुन जुन यहाँले जुन वर्कआउट गर्नुहुन्छ त्यसमा चाहिँ आर्टिस्टहरूले कति पर्सेन्ट चाहिँ त्यसमा त्यसलाई त्यसलाई जस्टिफाई गर्छन् गाउँदाखेरि रेकर्डिङ स्टुडियोमा यस्तो हुन्छ विवेकजी कस्तो भने आर्टिस्ट हेरेर हुन्छ ओके <laughs> अब ऊ कस्तो क्याटेगोरीको चाहिँ सिङ्गर <laughs> हो अथवा कसरी चाहिँ ऊ आउन खोजिरहेको छ ऊ सोखले आइरहेको छ कि उसले प्रोफेसनल्ली म चाहिँ यसलाई मेरो करियर बनाउँछु भनेर आएको छ कि त्यसमा पनि हुन्छ अनि कसै कसैलाई चाहिँ अब गड गिफ्ट पनि हुन्छ उनीहरूले राम्रो नै गर्छ नजानेको नचिकेको भए पनि अनि तर अब धेरै जसो सिङ्गरहरू Um, आउनुहुन्छ मसँग आउँदाखेरि त अब त्यो सबै क्राइटेरियाहरू मिट गर्दै आएको भएर त्यस्तो गाह्रो हुँदैन उनीहरूले okay. मैले भनेको डाइरेक्सन अनुसार नै अब त्यो गाउनै पर्ने बाध्यता हुन्छ त्यहाँ okay, अब यो पाखेसम्म कुरा गरौँ यो चाहिँ कस्तो कुन कुन जनरको यो गीत हो अब यो अलिकति जली टाइपले बनाउन खोजेको एउटा कस्तो भने अब किताब हेरेर भित्र के छ त्यसलाई जज नगर्नु भन्ने टाइपको छ पाखे भए तापनि अब ऊ एउटा रोमान्टिक एउटा ड्वेट हो अनि <laughs> जज नगर्नु भन्ने खालको छ लास्टमा गएर चाहिँ अनि त्यसपछि अनि अहिले एकजना बहिनी हुनुहुन्छ टिकटकर बहिनी हुनुहुन्छ बिनु अधिकारी भन्ने बिनु अधिकारी हजुर हजुर उहाँले राम्रै राम्रो पर्फर्म गर्नुभएको छ अनि मैले सोचेको भन्दा पनि धेरै राम्रो चाहिँ गरिदिनु भयो बिनुजयले पनि अनि यसको अब लिरिक्समा भन्नुपर्दाखेरि चाहिँ हाम्रो सुजु भण्डारी बहिनी हुनुहुन्छ उहाँसँग पनि अब मैले तिन चारवटा प्रोजेक्ट अरू पनि छन् okay. जुन चाहिँ अब आउँदै नै छन् होइन अनि अब जस्तो राजन राज शिवाकोटी मिना पोखरी नि गर्नुभएको छ बहिनीले लेखेकै सुजु भण्डारी यो जुन पाखे हेन्समको हुनुहुन्छ उहाँले लेखेकै एउटा गीतमा चाहिँ सुगम पोखरेल र हाम्रो जमुना शर्मा अहिले मुम्बईबाट भर्खर यहाँ नेपाल आउनु भएको छ उहाँले पनि त्यसलाई गर्नुभएको छ अनि यसरी चाहिँ हजुर काम अगाडि बढ्यो हामी उयो टकै न पाके आइन्छ अलिकति यु नै यहाँहरूले इन हाउस काम गर्दाखेरि म्युजिक भिडियोहरूमा पनि डिस्कसन हुन्छ यहाँको त्यसमा केही केही आउटपुटहरू केही हुन्छ तपाईँलाई एज अ टिम काम गर्दाखेरि दाइ यस्तो यस्तो भनेर अब भन्न त भन्नुहुन्छ उहाँहरूले होइन अब त्यति बढी इन्टरफेयर चाहिँ मेरो हुँदैन किनभने यसो हुन पाए हुन्थ्यो यसो कस्तो होला भन्ने मात्रै सुझाव नै हो तर अब डाइरेक्टली चाहिँ फोर्स चाहिँ गर्न मिल्दैन किनभने त्यो सेक्सनै छुट्टै हो उहाँहरूले केही न केही सोचेरै बनाउनुहुन्छ र मैले चाहिँ पर्सनली गर्दिनँ कसैलाई पनि गर्दिनँ हामीले नर्मली हेर्दाखेरि अब टकिङ अबाउट द म्युजिक भिडियो अहिले म्युजिक भिडियो हामीले हेऱ्यौँ म्युजिक भिडियो हेर्दाखेरि चाहिँ हामीले वी टक अबाउट अ द सिङ्गरले कसरी गाउनु भयो एज अ एक्टर अनि त्यसपछि हामी कम्पोजर लेरेसेसलाई त्यति ध्यान ध्यान दिँदैनौँ अनि तपाईँहरूलाई क्युरियोसिटी पनि हुन्छ होला कि म्युजिक भिडियो आइसे बिच कस्तो बनाइछ मैले मैले कम्पोज गरेँ गीत भनेर होइन एकदम तर तर त्यो बारेमा तपाईँहरूको चर्चा चाहिँ हुँदैन भन्दाखेरि कस्तो फिल हुन्छ त्यो बेला चाहिँ नै यसो हो अब अरूले कसरी फिल गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ तर मलाई त के लाग्छ भने अब सबै टिमले नै त्यहाँनिर चाहिँ मिहिनेत गरिरहेको हुन्छ होइन आफूलाई गौरव लागिरहेको हुन्छ कि कसैले नचिने तापनि दिस इज माई सङ्ग भन्ने चाहिँ मेरो हो नि त यो गीत म चाहिँ छु यसमा यो प्रोजेक्टमा सबैसँग म पनि छु भन्ने चाहिँ मलाई लाग्छ कि अनि सो त्यसको लागि चाहिँ अब गौरव पनि फिल हुन्छ अनि आफूलाई चाहिँ एकदम त्यो आनन्दको अनुभूति चाहिँ प्रत्येक मेरो रिलिज हुँदाखेरि चाहिँ अब त्यो त्यो प्रोजेक्टको हिस्सा चाहिँ म पनि हो है भन्नेमा चाहिँ एकदम गौरव लाग्छ ओके okay, अब हामीले कुराकानी गरौँ थ्री डी केयर तिन दशकदेखि काम गरेर भएको छ नेपाली म्युजिक फिटर्निटीमा टु गो सो त्यो एउटा सबैभन्दा ठुलो कुरा के भनेपछि मु, so, जुन जुन एउटा आत्मसन्तुष्टि भएपछि सेल्फ सेटिसफ्याक्सन हजुर यहाँ आइसकेपछि यो म्युजिक फिटर्निटीमा लागिसकेपछि सेल्फ सेटिसफ्याक्सन छ यहाँलाई कि अझ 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 केही कुरा छन् जुन कुरा चाहिँ ल्याकिन्छन् कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यदि मलाई सन्तुष्टि नहुन्थ्यो भने त म सायद पहिल्यै अरू पेसामा जान्थेँ होला अरू केही नै गरिसक्थेँ होला त्यो सन्तुष्टिले नै हो अब भनौँ न आफूले कतिपय कुराहरू चाहिँ अब परिस्थितिले मिट mm -hmm. नगरायो पनि बिस्तारै मिट हुँदै जाँदो रहेछ नि त लाइफमा भन्ने त्यो सोचहरू आउँछ अनि अनि अब जस्तो अब अहिले रिलिज भयो अथवा रिलिज हुँदै गइरहेको अथवा आफ्नो नाम जोडिएका कतिपय प्रोजेक्टहरू आउँदाखेरि त पक्कै नै ओहो अझै गर्नुपर्छ अझै गर्नुपर्छ भन्ने चाहिँ त त्यो एकदमै लाग्छ त्यो सर ओके भनेपछि अब मैले अब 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 हामी रिसेन्टली आउने हामीले अब यसको प्रमोसनमा यहाँहरू लागिरहनु भएको छ यहाँको टिमले अब आउने के के छन् प्रोजेक्टहरू यसपछि पनि चाहिँ अब थुप्रैवटा प्रोजेक्टमा चाहिँ mm -hmm. अब सबैको तयारी छ अब mm -hmm. यसपछि चाहिँ ठ्याक्कै आउने चाहिँ मेरो डन भन्ने चाहिँ टाइटलै डन छ त्यसको चाहिँ लगभग सुटिङ चाहिँ सम्पन्न भइसकेको छ अस्ट्रेलियामा अनि त्यसको शब्द सङ्गीत पनि मैले गरेको अलिकति डिफरेन्ट खालको चाहिँ त्यो थिम थियो त्यही पनि अब चाहिँ त्यो राम्रै भएको छ एउटा डनको लाइफ चाहिँ कस्तो हुन्छ त उसको पर्सनालिटी सबै त्यो जोडेर एउटा बनाउन ट्राई गरेको छौँ हामीले होइन अनि यसपछिको एकदम रिसेन्टली प्रोजेक्ट त्यो हो भने त्यो बाहेक अब हाम्रो सुगमजीसँगको र जमुनाजीसँगको प्रोजेक्ट पनि अब छिटै फ्लोरमा जाने तयारी छ त्यस्तै अहिले भर्खरै नवीन भट्टराई अनि अर्पणा श्रेष्ठको पनि जाने तयारी भइरहेको छ जसमा म पनि अब अलिकति समावेश हुने मौका पाएँ अनि त्यो बाहेक अरू अरू पनि हाम्रो जस्तो राजन राज शिवाकोटी मिना पोखरेल निरोलाहरूको निरा निरोलाजीको चाहिँ त्यो प्रोजेक्ट पनि छ जुन चाहिँ रिभल क्रिएसनबाट त्यहाँ अब आउँदैछ भनौँ न अनि त्यो बाहेक पनि अब छुट्टै छुट्टै यहाँलाई एज अ लेटेसेस्टलाई सोद्धा एज अ कम्पोजर सोद्धाखेरि यहाँलाई मनपर्ने सिङ्गर हजुर जसको आवाज हुनु त लेख्नुहुन्छ तर उहाँको आवाज सुन्दाखेरि आफूलाई पनि आनन्द लाग्ने कोही हुनुहुन्छ त्यस्तो सिङ्गर अब सबै होइन सबैजनाले प्लिज एकदम राम्रो गाउनु छ है अब यो अलिकति अब कस्तो भने मलाई भन्न अप्ठ्यारो छ तपाईँको आफ्नो पर्सनल चोइस हुन राइट तपाईँलाई जसको जसको प्रश्न नै होइन एकदमै मलाई किनभने मलाई सुगम पोखरेल चाहिँ एकदमै मनपर्नुहुन्छ उहाँको त्यो व्यक्तित्व पनि मनपर्छ अनि पर्सनल्ली उहाँको चाहिँ त्यो प्रोजेक्टहरू पनि एकदमै राम्रो लाग्छ होइन त्यो बाहेक पनि थुप्रै हुनुहुन्छ जसलाई मैले एकदमै त्यो एप्रिसिएट गर्छु तर सबैजनालाई म एप्रिसिएट गर्छु किनभने उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ होइन अनि तर सुगम चाहिँ मलाई मनपर्ने सिङ्गरमध्ये एउटा हुनुहुन्छ ओके सर भनेपछि हामी एनएनमा छौँ यो यो कन्भर्सेसनको आएम स्योर एज अ लङ टाइम धेरै मिडियामा धेरै मिडियामा जानु जानुहुन्न इन्टरभ्यू गर्नुको लागि र एकदमै खुसी लाग्यो र तमाम आधारित दर्शकमा आउनु भएको छ लाइभ हेरनु भएको छ टेलिभिजन जनता टिभी एसडी मार्फत उहाँहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ सबैभन्दा पहिला त अब यहाँहरूले मलाई वाच गरिदिनु भयो हेरिदिनु भयो होइन विवेकजीले पनि मलाई यहाँसम्म बोलाएर चाहिँ एउटा इन्भाइट गरिदिनु भयो एउटा चाहिँ राख्ने आफ्नो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु है अब धेरै माया अहिले सबै दर्शक श्रोताहरूले जसरी मलाई गरिराख्नु भएको छ अनि अब यो अहिले भइरहेको हाम्रो पाखे हेनसम्मलाई पनि माया गरिदिनु होला होइन र आउने अब अपकमिङ प्रोजेक्टहरू पनि यहाँहरूको लागि अब कोसेलीहरू सबै तयार नै छ अब त्यसलाई पनि अवश्य माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ मैले चाहिँ एकदम आशा भरोसा अनि यहाँहरूको आशीर्वाद यसरी नै रहिरहोस् होइन अनि म जीवन पर्यन्त नै अब सङ्गीतद्वारा चाहिँ यहाँहरूको सेवामै तल्लिनुहुनेछु होइन अनि जय गीत अब जय सङ्गीत भन्न चाहन्छु

as you glade down Answer? namaste and yes do take care of yourself thank you